दिलमाया मृत्यु प्रकरण 5 किलोमिटर टाढा भेटियो उनले प्रयोग गरेको सल इन्धन खपत घटाउन सरकारको महत्त्वकांक्षी 4 योजना बजारको महँगी किन नियन्त्रण भएन भन्दै स्पष्टीकरण माग बढु भन्छन् सरकार जनताको चासो र हितमा सदैव गम्भीर छ। 208 सांसद टाप कसेपछि प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्या पुगेन। पाकिस्तानमा एकजना प्रहरी अपहरित। मदन भण्डारी राष्ट्रिय पुरस्कार धरानका कृषक कृष्ण राईलाई। मौसमी रोजगारीका लागि चर्को शुल्क तिरेर विदेशिँदै नेपाली युवा। हवाई इन्धनको मूल्य घटाउन वायुसेवा सञ्चालकको माग। 3000 मिटर दौडतर्फ गोपी र सन्तोषीलाई स्वर्ण। पर्यटन मन्त्रालयले दिए राजीनामा। माधव नेपालले भने अपमान गरे पनि गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौं। अश्लील भिडियो भेटेपछि 7 करोड बार्गेनिङ प्रकरण। पक्राउ परेका 7 जना धरोटीमा रिहा। नागरिकता विधेयक केही सांसदबाट पारित गर्ने तयारी छ। सभामुख सापकोटाको भनाई। गंगबुबाट हतियार सहित 2 जना पक्राउ। ख्यालख्यालमै गोली चलाउँदा 1 जना गम्भीर घाइते। घुस लिएको आरोपमा अमिन विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। बाध्यताका कारण महिला मन्त्रीमा सिफारिस गर्न सकिएन। अब निर्णय फेरिँदैन माधव कुमार नेपालको भनाई। विद्युत चोरीमा संलग्न 8 जना पक्राउ। दक्षिण अफ्रिकाको रात्रिकालीन क्लबमा 17 जनाको शव फेला। पेट्रोलियम पदार्थको मूल्य घट्यो। अन्य वस्तु र सेवाको पनि मूल्य घट्नुपर्छ मन्त्री बडुको भनाई। दर्शकवृन्दहरू नमस्कार। वाङ्गी सात संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 असार 13 गते सोमबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग पहिलो समाचार रहेको छ। दिलमाया मृत्यु प्रकरण 5 किलोमिटर टाढा भेटियो उनले प्रयोग गरेको सल। लोकदोहोरी गायिका दिलमाया सुनवारले मृत्यु भएको राति प्रयोग गरेको भनिएको सल भेटिएको छ। पासोको लागि प्रयोग गरिएको भनिएको उक्त सल दिलमायासँग सम्बन्धमा रहेका भनिएका सूर्य श्रेष्ठले भनेकै ठाउँमा भेटेको प्रहरी स्रोतले जनाएको छ। उपत्यका अपराध अनुसन्धान महाशाखाको टोलीले सुनारको मृत्यु रहस्यमय रहेको बताउँदै अनुसन्धान कार्यलाई तीव्रता दिएको छ। सूर्यलाई साथमा लिएर अनुसन्धान गर्ने क्रममा महाशाखाको टोलीले उनले भनेकै ठाउँमा खोजी गर्दा उक्त सल भेटिएको हो। अनुसन्धानमा खटिएका एक अधिकारीका अनुसार दिलमायाको घाँटीमा पासो लगाउन प्रयोग भएको उक्त सल चक्रपथ महाराजगञ्ज स्थित नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा कार्यालय नजिकै नालीमा भेटिएको हो। उक्त स्थान घटनास्थलबाट 5 किलोमिटर टाढा पर्छ। यद्यपि सल भेटिए पनि सूर्यले दिलमायाको हत्या भने स्वीकार नगरेको बताएका छन्। लोकदोहोरी गायिका सुनार आफ्नै डोरामा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरी वृत्त बालाजुका अनुसार उनी शनिबार राति करिब 11 बजे काठमाडौँ नेपालटार स्थित आफ्नै डेरामा मृत अवस्थामा फेला परेकी हुन्। 30 वर्षीय गायिका सुनार केही लाइभ दोहोरी विशिष्ट राजु परिवारसँग गाएका गीतले उनलाई निकै चर्चा दिएको थियो। मृत गायिकाले आफूलाई बाँच्न मुस्किल भएको भन्दै शुक्रबार राति फेसबुकमा स्ट्याटस समेत देखेकी थिइन् जसले घटनालाई झनै शङ्कास्पद बनाएको छ। प्रहरीले उनको मृत्युको घटना अनुसन्धानका क्रममा सूर्य श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। अहिले सुनवारको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। यसले सबै हामी कलाकार दर्शकहरू सबै स्तब्ध छौँ। यस्ता खालका परिघटनाहरू अब कहिले पनि यो देशमा नहुन् भन्ने हाम्रो सबैको कामना छ। अहिले प्रहरी परिसरमै हामी छौँ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। बजारको महँगी किन नियन्त्रणमा रहेन भन्दै स्पष्टीकरण माग बढु भन्छन् सरकार जनताको चासो र हितमा सदैव गम्भीर छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा दिएको कर छुट र मूल्य कटौतीले सर्वसाधारण र विद्यार्थी वर्गलाई केही राहत मिल्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्त्वका विषयमा वक्तव्य दिँदै उनले दैनिक उपभोग्य वस्तुमा मूल्य सरलीकरण र कर घटाउने गरी गरिएको मूल्य समायोजनले लोकतान्त्रिक सरकारले जनताको चासो र हितमा सदैव गम्भीर रहन्छ भन्ने पक्षलाई ध्यान दिएको स्पष्ट पारे। उनले आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 179 रु 20 र डिजेलमा प्रति लिटर रु 192 रु 29 घटाउने निर्णय नेपाल आयल निगमले कार्यान्वयनमा ल्याएको जानकारी दिए। उनले पेट्रोलियम पदार्थमा मूल्य समायोजन निगमको व्यवस्थापन लगायत समग्र पक्षमा अध्ययन गर्न उच्च स्तरीय कार्यदल गठन गरिएकाले सो प्रतिवेदन आएपछि थप निर्णय लिने समेत बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। पाकिस्तानमा एकजना प्रहरी अपहरित। पाकिस्तानमा एकजना प्रहरी अपहरणमा परेका छन्। राजधानी इस्लामाबादमा प्रहरी हवलदार इमरान वलज अपहरणमा परेको प्रहरीले जनाएको छ। उनी पाकिस्तान प्रहरीको दंगा नियन्त्रण एकाइमा कार्यरत रहेको पाकिस्तानबाट प्रकाशित हुने द न्युज पाकिस्तानको अनलाइन संस्करणले जनाएको छ। अपहरणमा परेका प्रहरीले अज्ञात नम्बरबाट आफ्नी श्रीमतीलाई सम्पर्क गरेको र उनकी श्रीमतीले घटनाबारे प्रहरीलाई जानकारी गराएको जनाइएको छ। आर्थिक लेनदेनका विषयमा विवाद परेपछि उनको अपहरण भएको हुन सक्ने प्रहरीको आशंका छ। उनको अन्तिम मोबाइल लोकेसन रावलपिण्डीमा देखिएको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ। मदन भण्डारी राष्ट्रिय पुरस्कार धरानका कृषक कृष्ण राईलाई। मदन भण्डारी फाउन्डेसनले हरेक वर्ष प्रदान गर्दै आएको मदन भण्डारी राष्ट्रिय पुरस्कार घोषणा गरेको छ। फाउन्डेसनले मदन भण्डारी राष्ट्रिय पुरस्कार यस वर्ष धरानका कृष्ण राई र मदन भण्डारी रूपान्तरण नेतृत्व राष्ट्रिय पुरस्कार प्रेरणा माध्यमिक विद्यालय ललितपुरले पाउने भएका छन्। दुवै पुरस्कारको राशि 1-1 लाख रुपैयाँ रहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। हवाई इन्धनको मूल्य घटाउन वायु सेवा सञ्चालकको माग। वायु सेवा सञ्चालकहरूले हवाई इन्धनको मूल्य घटाउन सरकारसँग माग गरेका छन्। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको तर हवाई इन्धनको मूल्य नघटाएकोमा ध्यानकर्षण भएको वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। सङ्घका प्रवक्ता योगराज कडेल शर्माले आइतबार प्रेस विज्ञप्ति जारी गरी छिमेकी देशको तुलनामा महँगो भएको जनाएका छन्। सङ्घले भनेको छ अन्तर्राष्ट्रिय बजार बमोजिम आइओसीले निगमलाई रक्सवालमा उपलब्ध गराउने करमुक्त खरिद मूल्यमा सरकारको अत्याधिक राजस्व तथा निगमको अत्याधिक नाफाका कारण नेपालमा हवाई इन्धनको मूल्य छरछिमेक मुलुकको तुलनामा निकै महँगो रहेको छ। हवाई सञ्चालनमा खर्चको 40% इन्धनकै हिस्सा हुने सङ्घले जनाएको छ। अन्य मुलुकमा इन्धनमा 50% अनुदान दिने गरेको उल्लेख गर्दै सङ्घले भनेको छ नेपालमा पनि हवाई तथा पर्यटन उद्योगलाई धराशी हुनबाट बचाउन हवाई इन्धनको अस्वाभाविक मूल्यलाई विश्व बजारको मूल्यसँग समायोजन हुन जरुरी रहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। पर्यटन मन्त्री आलेले दिए राजीनामा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पदबाट राजीनामा दिएका छन्। आले पार्टी कार्यालयमा अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएको अध्यक्ष नेपालको सचिवालयले जनाएको छ। आलेले शुक्रबार 10 जना असन्तुष्ट समूहमा गरेको हस्ताक्षर फिर्ता लिँदै 48 घण्टाभित्र राजीनामा दिने बताएका थिए। पार्टी अध्यक्षलाई राजीनामा बुझाएका आलेले पत्रकार सम्मेलनको तयारी गरेका छन्। जेठ 22 गते नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीका तर्फबाट सरकारमा रहेका 4 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। तर सांसदमा प्रस्तावित बजेटमाथिको छलफलमा जवाफ दिनुपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मन्त्री फेरबदलको प्रक्रियालाई रोकेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। माधव नेपालले भने अपमान गरे पनि गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी छोटो समयमा नै लोकप्रिय भएको दावी गरेका छन्। आइतबार पार्टी निकट महिला सङ्घको कार्यक्रममा नेपालले पार्टीलाई अवमूल्यन र अपमान गरे पनि गठबन्धनलाई
निरन्तरता दिने पक्षमा आफूहरू रहेको बताए। केही समस्या भए छलफल गरेर अघि बढ्छौं, अहिलेको उपलब्धि सानो ठान्न हुँदैन उनको भनाइ थियो। स्थानीय निर्वाचनमा मतपत्रमा कमजोरी हुँदा अधिकांश स्थानमा पार्टीले हार बेहोर्नु परेको समेत नेपालले जिकिर गरे। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। अश्लील भिडियो भेटेपछि 7 करोड बार्गेनिङ प्रकरण, पक्राउ परेका 7 जना धरोटीमा रिहा। युवतीको अश्लील भिडियो मार्फत 7 करोड रुपैयाँ बार्गेनिङ गरेको आरोपमा पक्राउ परेकाहरूलाई धरोटीमा रिहा गरिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्कीको इजलासले 7 जनालाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। 3 जनालाई जनही 2.5 लाख, 2 जनालाई जनही 2 लाख र बाँकी 2 जनालाई जनही 1-1 लाख धरोटीमा रिहा गर्न आदेश दिएको जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता गंगा पौडेलले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। नागरिकता विधेयक यही सांसदबाट पारित गर्ने तयारी छ, सभामुख सापकोटाको भनाइ। सभामुख अग्निप्रसाद सापकोटाले वर्तमान सांसदबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको बताएका छन्। आइतबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय समिति अभ्यास पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले वर्तमान संसदबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको बताएका हुन्। उनले नागरिकता विधेयकको विषयमा प्रधानमन्त्री र प्रमुख राजनीतिक दलसँग निरन्तर छलफल भइरहेको बताए। सभामुख सापकोटाले संसदमा नागरिकता विधेयक अड्किएर बसेकाले दर्जन भन्दा बढी ज्ञापन पत्र आउने गरेको समेत बताएका छन्। उनले नागरिकता विधेयक संसदबाट पास हुन नसक्दा युवाले सुनौलो अवसर गुमाइरहेको समेत बताए। गङ्गबुबाट हतियार सहित 2 जना पक्राउ। काठमाडौँको गङ्गबु मित्रनगरबाट हतियार सहित 2 जना पक्राउ परेका छन्। एउटा खाजा घरमा हतियार सहित मानिस बसिरहेको सूचनाका आधारमा प्रहरी प्रभाग गङ्गबुबाट खटिएको टोलीले कटुवा, पेस्तोल र गोली सहित काठमाडौँ वनस्थलीका जोया थापा र नवलपरासी बर्दाघाटका राजु विकलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट एक थान कटुवा, पेस्तोल, गोली र गोलीको खोका बरामद भएको प्रहरीले जनाएको छ। रङ्सा सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। दिलमाया मृत्यु प्रकरण 5 किलोमिटर टाढा भेटियो, उनले प्रयोग गरेको सल। इन्धन खपत घटाउन सरकारको महत्त्वाकांक्षी 4 योजना। बजारको महँगी किन नियन्त्रण भएन भन्दै स्पष्टीकरण माग। बढु भन्छन् सरकार जनताको चासो र हितमा सदैव गम्भीर छ। 208 सांसद टाप कसेपछि प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्या पुगेन। पाकिस्तानमा एकजना प्रहरी अपहरित। मदन भण्डारी राष्ट्रिय पुरस्कार धरानका कृषक कृष्ण राईलाई। मौसमी रोजगारीका लागि चर्को शुल्क तिरेर विदेशिँदै नेपाली युवा। हवाई इन्धनको मूल्य घटाउन वायु सेवा सञ्चालकको माग। 3000 मिटर दौडतर्फ गोपी र सन्तोषीलाई स्वर्ण। पर्यटन मन्त्रालयले दिए राजीनामा। माधव नेपालले भने अपमान गरे पनि गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौं। अश्लील भिडियो भेटेपछि 7 करोड बार्गेनिङ प्रकरण, पक्राउ परेका 7 जना धरोटीमा रिहा। नागरिकता विधेयक यही सांसदबाट पारित गर्ने तयारी छ, सभामुख सापकोटाको भनाई। गङ्गबुबाट हतियार सहित 2 जना पक्राउ। ख्यालख्यालमै गोली चलाउँदा 1 जना गम्भीर घाइते। घुस लिएको आरोपमा अमिन विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। बाध्यताका कारण महिला मन्त्रीमा सिफारिस गर्न सकिएन, अब निर्णय फेरिँदैन, माधव कुमार नेपालको भनाई। विद्युत चोरीमा संलग्न 8 जना पक्राउ। दक्षिण अफ्रिकाको रात्रिकालीन क्लबमा 17 जनाको शव फेला। पेट्रोलियम पदार्थको मूल्य घट्यो, अन्य वस्तु र सेवाको पनि मूल्य घट्नुपर्छ, मन्त्री बडोको भनाई।